विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 2 यो कर ट्याक्सको बारेमा अध्ययन गर्न गइरहेका छौं। तपाईहरू पक्कै तयारी अवस्थामा रहनु भएकै होला। अब भन्नुहोस् त ट्याक्स भनेको के हो? आज हामी यही ट्याक्सको बारेमा छलफल गर्छौं। त्यस्तै गरेर आयकरको बारेमा हामी अझ बढी छलफल गर्छौं। हाम्रो देशमा आयकर के कसरी लागू भइरहेको छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौं र त्यससँग सम्बन्धित हामी प्रश्नहरूको समाधान गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला म तपाईहरुलाई एउटा प्रश्न राख्न चाहे। हेर्नुस् त, सरकारले राज्यको प्रशासनिक खर्च र विकास खर्च कसरी जुटाउँछ होला? हेर्नुस् त, राज्यको प्रशासनिक खर्च र विकास खर्च कसरी जुटाउँछ? होइन त, यो खर्च गर्ने पैसा कहाँबाट आउँछ होला? विचार गर्नुस् है। त्यस्तै म तपाईलाई अर्को प्रश्न फेरि हेर्नुस् त, सरकारले राष्ट्र सेवक कर्मचारीलाई दिने तलब, राष्ट्र सेवक कर्मचारीलाई, बुझ्नुभयो नि यसले भन्न खोजेको कुरा होइन? जस्तै शिक्षकहरू पनि यसमा पर्नुभयो, कर्मचारीहरू, राष्ट्र सेवक कर्मचारी भनेपछि जागिर खाने सम्पूर्ण कर्मचारीहरू भनौँ अहिले, दिने तलब भत्ता कसरी व्यवस्थापन गर्छ होला? विचार गर्नुस् त, महिनावारी तलब दिनुपर्ने छ, सरकारले कसरी तलब दिन्छ होला? कहाँबाट दिन्छ होला? एकछिन सोच्नुस् त। यसको समाधान एकछिनमा तपाईले पाउनु नै हुनेछ। यस्तै अर्को हेर्नुस् त, फेरि तपाईहरुकै गाउँ टोलमा वर्षैपिछे खानेपानी, ट्याङ्की निर्माण तथा मर्मत, सडक निर्माण तथा स्तर उन्नति र विकास निर्माणका कामहरूका लागि बजेट निकासा हुने गरेको सुन्नुभएकै होला, हैन त? यस्ता खर्चहरू कहाँबाट जुटाइन्छ? हैन? ल त सडक निर्माण सधैँ गरिराखेका हुन्छन्, त्यस्तै खानेपानी भयो, अनि मर्मत, खानेपानी मर्मतहरू भयो, बजेट निकासाहरूदेखि थुप्रै लगायत थुप्रै विकास निर्माणका कार्यहरू गर्नको लागि यो पैसा कहाँबाट आउँछ होला? एकछिन ध्यान दिनुस् त, सोच्नुस् त, ल भन्नुस् त। कन्फ्युज हुन सक्छ है, याद गर्नुस्। एकछिनमा तपाईले यसको एन्सर पाउनुहुन्छ। यो कहाँबाट आउँछ? हेर्नुस् त, यो कर भन्ने पाठ छ नि आज हाम्रो तपाईहरुको पाठ्यपुस्तकको 2.1 मा कर ट्याक्स भनेर लेखेको छ। यही कर हो, यी सबै चीजहरुलाई म्यानेज गर्ने कर हो। अब वास्तवमा हेर्नुस् त, यो कर भनेको के हो त? कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य रकम हो। यही रकमबाट सबैतिर चल्ने रहेछ, होइन त? अझै यसको हेरौँ है त। राज्यको आम्दानीको मुख्य स्रोत भनेको के हो त? आम्दानीको मुख्य स्रोत भनेको कर हो। अनि त्यही आम्दानीबाट सरकारले चाहिँ के गर्छ त? कर्मचारीहरूलाई तलब खुवाउँछ, विकास निर्माणका कार्यहरू गर्छ, खानेपानी, ढल निकासदेखि सम्पूर्ण कार्यहरू यही आम्दानीको स्रोत करबाट प्राप्त गरेको रकमबाट गर्ने गर्छ। हेर्नुस् त, सरकारले देशको नियमित, आकस्मिक र विकासात्मक गतिविधि यही करको माध्यमबाट प्राप्त हुने आम्दानी अनुसार सञ्चालन गरेको हुन्छ। यदि करबाट धेरै पैसा आयो भने धेरै लगानी गर्न सक्छ, थोरै आयो भने थोरै लगानी गर्न सक्छ। तपाईले बजेट भाषण सुन्नुभएको छ नि, होइन त? हो। अब त्यसैले हेर्नुस् त, कर तिर्नु असल नागरिकको कर्तव्य हो। यदि हामीले कर तिरेनौँ भने के हुन्छ होला? विचार गर्नुस् त, कर तिरेनौँ भने राज्य सञ्चालन हुन सक्दो रहेछ त? सक्दो रहन्छ। अब भन्नुस् त, कर भन्ने कति इम्पोर्टेन्ट चिज रहेछ। त्यसैले हामी सबैले अनिवार्य कर तिर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् है त, यो मैले तपाईहरुलाई एउटा देखाउँदैछु। नेपालमा प्रचलनमा रहेका करहरू के छन्? एउटा सवारी कर। के हो यो सवारी कर भनेको? सवारी कर, सवारी साधन चलाए बापत तिर्ने कर, हैन? त्यस्तै अर्को घर बहाल कर। यो घर बहाल कर भनेको हामीले घरहरू भाडामा लगाउने गर्छौं, कुनै अफिसरलाई भाडामा दिन्छौं अथवा कुनै व्यक्तिलाई भाडामा यदि लगायौं भने त्यो व्यक्तिले घरबेटीलाई, हैन, पैसा भाडा तिरेको हुन्छ। त्यो बापत सरकारलाई त्यसको केही प्रतिशत कर तिर्नुपर्छ। त्यसलाई चाहिँ घर बहाल कर भनिन्छ। अब भन्सार कर भनेको त तपाईहरुलाई थाहा नै छ, हैन? विदेशबाट सामान आउँदाखेरि
हैन भन्सारमा कर तिर्नुपर्ने हुन्छ, विशेष गरी हैन सामान ल्याउँदाखेरि है अथवा लाँदाखेरि पनि कर तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी आयकर भनेको के हो त? अहिले म भन्दिनँ है। आयकर भनेको म एकछिनमा तपाईहरुलाई आज आयकरकै पाठ भएको भएर त्यहाँ म छलफल गराउँछु। मूल्य अभिवृद्धि कर भनेको के हो? हामीले सामानहरू किन्दा हैन अथवा पसलले सामान बेच्दा, सामानहरू ल्याउँदा कर तिर्नुपर्ने हुन्छ। यसलाई मूल्य अभिवृद्धि कर भ्याट भन्छौँ नि हामी। त्यस्तै मनोरञ्जन कर भने के होला? के होला यो मनोरञ्जन कर भने? रमाइलो गरे बापत लाग्ने कर हैन। कहाँ लाग्छ होला यो? कहाँ तिरिन्छ होला? सोच्नुस् त। फिल्म हलमा तपाईहरु कहिलेकाहीँले फिल्म हेरिराख्नु भएको हुन्छ अनि त्यहाँ एकदम रमाइलो भइराखेको हुन्छ हैन। फाइट पछि रमाइलो सिनहरू आउँछ अनि दर्शकहरू चाहिँ मजाले हाँसिराख्नु भएको हुन्छ, एकदम इन्जोय गरिराख्नु भएको हुन्छ। हो, त्यो फिल्म हलमा चाहिँ विचार गर्नुस् त तपाईहरुको टिकटमा त्यो कर सहित जोडेर लिएको हुन्छ। त्यहाँ त्यस्तो करलाई चाहिँ हामी मनोरञ्जन कर भन्छौँ। यस्तै मनोरञ्जन करहरू अरू जस्तै गीतहरू, गीती एल्बमहरू यी आदिहरूमा पनि हुने गर्छ। त्यस्तै सम्पत्ति कर हेर्नुस् त, सम्पत्तिमा लाग्ने कर है, त्यसलाई चाहिँ हामी सम्पत्ति कर। त्यस्तै सामाजिक सुरक्षा कर हेर्नुस् त, यो राज्यले चाहिँ सामाजिक सुरक्षा बापत अहिले विशेष गरी 1% सामाजिक सुरक्षा कर लिने गर्छ। यस्तै हामी हेर्नुस् त आदि करहरू हाम्रो देशमा अहिले प्रचलनमा छन्। अब मेरो प्रश्न तपाईहरुलाई, आयकर भनेको के हो त? ल भन्नुस् त। हामी आज यो आयकरको बारेमा विशेष छलफल गर्छौं र प्रश्नहरू समाधान गर्छौं यस सम्बन्धी। आयकर भनेको के हो? केलाई आयकर भन्छौं? ल हेर्नुस् त, व्यक्ति वा संस्था, उद्योग, कम्पनी आदिले गरेको आम्दानीमा लाग्ने करलाई हामी आयकर अथवा इन्कम ट्याक्स भन्छौं। हेर्नुस् त, आम्दानीमा लाग्ने करलाई चाहिँ हामी के भन्छौं? आयकर भन्छौं। हामीले कमायौं हैन, आम्दानी गर्यौं भने आम्दानी गरे बापत हामीले ट्याक्स तिर्नुपर्छ राज्यलाई। त्यो ट्याक्सलाई के भन्छौं हामी? आयकर, इन्कम ट्याक्स भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, त्यही ट्याक्स हरेकले ट्याक्स तिरिराखेका हुन्छन्। जस्तै आम्दानीमा लाग्ने कर, अहिले मैले देखाएँ नि थुप्रै करका प्रकारहरू, ती सबैबाट चाहिँ राष्ट्रलाई चाहिँ पैसा आइरहेको हुन्छ अनि त्यही पैसाबाट चाहिँ राष्ट्रले आफूले गर्नुपर्ने कार्यहरू गर्छ। कर्मचारीहरूलाई तलब दिन्छ, हामी शिक्षकहरूलाई पनि तलब वितरण गर्छ। यसरी चाहिँ राज्यले गर्नुपर्ने सम्पूर्ण कार्यहरू यही करको आधारमा गर्दो रहेछ भन्ने कुरा तपाईहरुलाई अब प्रष्ट भयो होला हैन। अब हेर्नुस् त, मूलत आय अनि पारिश्रमिक तथा नाफामा लाग्ने कर नै आयकर हो। आम्दानीमा अनि पारिश्रमिकमा हैन, त्यस्तै नाफामा पनि कर लाग्छ। म यस सम्बन्धी तपाईहरुलाई अहिले एउटा समस्या समाधान गरेरै देखाउने छु। हेर्नुस् है त। अब आयकर ऐन 2058 अनुसार आयका 4 शीर्षकहरू छन्। के होला त भन्दा रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ। आकस्मिक लाभ भन्नाले अकस्मात आउने लाभ हुने हुन्छ है। कहिलेकाहीँ नसोचेको चिजहरू हो झट्ट आइदिराखेका हुन्छ नि। अब मैले तपाईहरुलाई हेर्नुस् न केमा लगेर अब छलफल गराउँदै छु। रोजगारीको आय मात्र हुनेका लागि। यो भने के हो? रोजगारी, जागिर खाने को लागि हेर्नुस् त, यो कर यस प्रकारको करको सेटिङ यस्तो प्रकारको छ। के भने तपाईहरुकै पाठ्यपुस्तकको हेर्नुस् त, जस्ताको तस्तै मैले यहाँ राखेको छु। एकल व्यक्तिका लागि भने के हो भन्नुस् त? एकल व्यक्ति भने के हो? जो व्यक्ति विवाह गरेको छैन, ऊ एक्लै छ, त्यसलाई एकल व्यक्ति भनिन्छ। यो एकल व्यक्तिको लागि यो करको दायरा यो छ। हेर्नुस्, अनि यो चाहिँ के त? दम्पतिका लागि जो विवाह गरेको छ, म्यारिड पिपल छ, त्यसको लागि चाहिँ यो करको दायरा यो छ। अब के छ त हेर्नुस् त, रु 4 लाखसम्मको आयमा 1% कर लाग्छ विवाह नगरेको व्यक्तिलाई। हेर्नुस् है। अब दम्पतिका लागि विवाह गरेको व्यक्तिलाई चाहिँ रु 4,50,000 सम्मको आयमा 1% कर लाग्छ। भनेपछि यहाँ 50,000 बढी रहेछ नि हैन। दम्पतिको लागि 4,50,000 सम्म 1% भने विवाह नगरेकोलाई 4 लाखसम्म 1%। किन होला त? यसो विचार गर्नुस् त। सोच्नुभयो होला हैन। यो विवाह गरेको व्यक्तिको के हुन्छ भन्दा परिवार हुन्छ हैन।
अब श्रीमान छन् भने श्रीमती हुन्छन्, श्रीमती छन् भने श्रीमान हुन्छन्। अनि आफ्नो परिवारलाई सुद्धा पाल्न पर्यो भनेर होला नि, होइन? अथवा परिवारमा बच्चा बच्ची समेत हुन्छन्, होइन? त्यही भएर होला दम्पतिको लागि 50,000 बढी, अझै 50,000 को जम्मा 1% मात्रै कर तिर्नुपर्ने भनेको छ, नत्र 10% तिर्नु पर्थ्यो। हेर्नुहोस् त, यहाँ 4 लाख भन्दा बढी 5 लाखसम्ममा 10% तिर्नुपर्छ। 4 लाखदेखि 5 लाखसम्म भनौँ न 10%। हेर्नुहोस् त, यो अब 4,50,000, यो 50,000 को पनि नत्र भने 10% तिर्नुपर्ने हुन्थ्यो नि। यहाँ विवाहित दम्पतिका लागि चाहिँ यो परेन। अब यहाँ हेर्नुहोस् त, 4,50,000 भन्दा माथि चाहिँ 5,50,000 सम्म 10%, यो पनि 1 लाखै भयो। हेर्नुहोस् है, यहाँ 5 लाखसम्म, यहाँ 5,50,000 सम्म आयो। अब 5 लाख भन्दा बढी तर 7 लाखसम्मको आएमा 20%। हेर्नुहोस् है, यो अनम्यारिड पिपलको लागि है, अविवाहितको लागि। विवाहितको लागि 5,50,000 भन्दा बढी तर 7,50,000 सम्मको आएमा 20%। ट्याक्स बढ्दै गएको छ। हेर्नुहोस् है, ट्याक्स बढ्यो भने हेर्नुहोस् है, हामीले धेरै पैसा तिर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा ध्यान राख्नुहोस् है। अब 7 लाख भन्दा बढी 20 लाखसम्मको आएमा 30%। त्यस्तै यहाँ 7,50,000 देखि 20 लाखसम्मको आएमा यहाँ पनि 30%। 20 लाख भन्दा बढी जतिसुकै कमाओस्, 20 लाख भन्दा बढी कमाएको आम्दानीमा 36%। यहाँ 20 लाख भन्दा बढीकोमा यहाँ पनि हेर्नुहोस् त 36%। 36% भने कति त? त्यो त अनुमान गर्नुभयो नि। ल मानौ एकछिनलाई, हेर्नुहोस् है, तपाईहरूले 36% भने 1 लाख रुपियाँ कमाउनु भयो भने त्यसको 36,000 ब्याज तिर्नुपर्छ। 36,000 चाहिँ कर तिर्नुपर्छ भनेको हो नि। हेर्नुहोस् त, यति धेरै कर छ। जबकि 4 लाखसम्म जम्मा 1% छ। 1 लाख कमायो भने 1,000 बुझाइ पुग्छ यसमा, भने यसमा 36,000 बुझाउनुपर्छ, यसमा 30,000, यसमा 20,000, यसमा 10,000। यस्तो किसिमले चाहिँ यो प्रतिशत दिएको त तपाईँहरूलाई थाहा छ। त्यस कारणले जति बढी कमायो उति बढी ट्याक्स राज्यलाई बुझाउन पर्दो रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुभयो नि, होइन त? त्यस्तै हेर्नुहोस् है, यो त भयो रोजगारी, जागिर खाएर। कतै हामीले रोजगारी गरेर हामीले कमायो, जागिर खाएर कमायौँ भने त्यो बापत सरकारलाई तिर्ने करको दायरा यस्तो रहेछ। अब यहाँ हेर्नुहोस् त, फेरि तपाईँहरूकै पाठ्यपुस्तकको एकलौटी फर्मका रूपमा व्यवसाय मात्र हुनेका लागि एकलौटी फर्म, हेर्नुहोस् है, भनेको आफैले कुनै नयाँ व्यवसाय सञ्चालन गर्यो, आफैले सञ्चालन गर्यो कुनै, होइन, कुनै पसल सञ्चालन गर्यो, कुनै उद्योग, सानसानो उद्योगहरू सञ्चालन गर्यो, अथवा ठुला उद्योगहरू सञ्चालन गर्यो, आफैले सञ्चालन गरेको एकलौटी फर्मका रूपमा व्यवसाय मात्र हुनेका लागि हेर्नुहोस् त, एकल व्यक्तिका लागि अनम्यारिड, दम्पतिका लागि म्यारिड, 4 लाखसम्मको आएमा कर नलाग्ने। हेर्नुहोस् त, 4 लाखसम्म कर 1% पनि लाग्दैन। तपाईँहरूको बुकमा लेखिदिएको छ। हेर्नुहोस् है, अब यहाँ म्यारिडको लागि 4,50,000 सम्मको आएमा कर नलाग्ने। अघि त 1% लाग्ने थियो नि, अहिले भने नलाग्ने। त्यस्तै 4 लाख भन्दा बढी र 5 लाखसम्मको आएमा चाहिँ 10% कर लाग्ने। 4,50,000 भन्दा बढी 5,50,000 सम्ममा चाहिँ 10%। हेर्नुहोस् है, अब 5 देखि 7 अहिलेको जस्तै आयो, 7 लाखसम्म 20%। हेर्नुहोस् त, यहाँ पनि त्यस्तै गरेर 5,50 देखि 7,50 सम्म यो पनि 20%। त्यस्तै 7 लाखदेखि 20 लाखसम्म 30%। यहाँ 7,50,000 देखि 20 लाखसम्म 30%। अनि 20 लाखभन्दा बढीमा 36, 20 लाखभन्दा बढीमा 36। ल हेर्नुहोस्, अघिको जस्तै जस्तै छ, खालि यो 4 लाखसम्मको आएमा चाहिँ यहाँ नलाग्ने, यहाँ पनि 4,50,000 सम्मको आएमा नलाग्ने। यो चाहिँ कुनै फर्म सञ्चालन गर्यो भने त्यो व्यक्तिका लागि भयो। बुझ्नुभयो नि, होइन त? ल अब हेर्नुहोस् न, फेरि आयकर छुट कहाँ हुन्छ भन्ने कुरा म अलिकति बताउँछु है त। यो तपाईँहरू नै पढ्नु हुनेछ धेरै। आयकर छुट कुन कुन अवस्थामा हुन्छ त? हेर्नुहोस् है, कमाए बाबत पनि छुट हुन्छ। कुन अवस्थामा हुन्छ? शीर्षक कर्मचारी सञ्चय कोषमा जम्मा गरिएको रकममा। हेर्नुहोस् है, यहाँ सीमा छ यसको पनि। निर्धारण गरी हेर्नुहोस् त, निर्धारण योग्य आयको 1/3 वा 3 लाख रुपियाँमा जुन कम हुन्छ सो बराबरको रकम भनेको छ। अब तपाईँले के बुझ्नुहोस् भने कर्मचारी सञ्चय कोषमा जम्मा गरिएको रकम हामी प्रायःजसो 10-20% जम्मा गर्ने गर्छौँ हो, धेरै जसो चाहिँ है, यसमा फरक हुनसक्छ। यो रकममा चाहिँ आयकर छुट हुँदो रहेछ भनेपछि यहाँ लगेर राख्यो भने आयकर छुट हुन्छ भनेपछि किन लगेर नराख्ने, होइन? त्यस्तै नागरिक लगानी कोषमा जम्मा गरिएको रकममा पनि हेर्नुहोस् त आयकर लाग्दो रहन्छ भनेपछि
यो नागरिक लगानी कोषमा राखेको पैसामा पनि आयकर लाग्दैन। त्यस्तै जीवन बिमा बापत तिरेको प्रिमियम खर्चमा हामीले बिमा गऱ्यौँ हैन, थाहा छ नि बिमा भनेको तपाईँहरूलाई, बिमा गऱ्यौँ मानौँ हामीले त्यहाँ 1 लाख रुपियाँको बिमा गऱ्यौँ 1 वर्षको भने अधिकतम 25,000 सम्म चाहिँ के गर्दो रहेछ त भन्दा छुट पाइँदो रहेछ। अरू पाइँदैन, 25,000 सम्म मात्रै छुट पाइँदो रहेछ। त्यहाँभन्दा बढी गऱ्यो भने अरूको चाहिँ फेरि कर ट्याक्स बुझाउन पर्दो रहेछ। यस्तै धार्मिक कार्यको लागि गरेको खर्चमा हैन, यसमा पनि एउटा सीमा छ, त्यो तपाईँहरू पढ्नुहुन्छ। यस्तै हेर्नुहोस् त दुर्गम भत्ता आदि भनेको छ, त्यस्तै वैदेशिक भत्ता भनेको छ, औषधि उपचार भनेको छ, यहाँ सीमाहरू छ। यो तपाईँहरूकै पाठ्यपुस्तकमा छ, तपाईँहरू हेर्नु नै भइहाल्छ हैन त। त्यस्तै गरी अपाङ्गता भएका व्यक्ति आदि आदि हेर्नुहोस् त, स्वास्थ्य बिमा, सामाजिक सुरक्षा यस्तै भन्दै ल्याएको छ। हेर्नुहोस् त एकलौटी फर्म दर्ता भएको करदाताको हकमा भनेर सीमा तोकिदिएको छ। विद्यार्थी भाइ बहिनीहरू यो तपाईँहरूकै आफ्नै पाठ्यपुस्तकमा छ, तपाईँहरूले राम्रोसँग हेर्नुहुन्छ हैन त। अहिले पनि हामी यस सम्बन्धी समस्या समाधान गर्न हतार भइसकेको छ, जाउँ है त। अब योभन्दा अगाडि हेर्नुहोस् न, एउटा कुरा तपाईँले जान्नै पर्ने कुरा यस्तो छ, नेपालमा आयकरको व्यवस्थापन गर्ने जिम्मेवारी आन्तरिक राजस्व विभागलाई तोकेको छ। आन्तरिक राजस्व विभागले हरेक वर्ष आयकर गणना कार्यविधि बनाउने गर्छ, जसको विवरण विभागको वेबसाइट हेर्नुहोस् त, यो हाम्रो www.irt.gov.np बाट हेर्न सकिन्छ। त्यहाँ बसेर यो खोलेर हेर्नुभयो भने तपाईँहरूले स्पष्टसँग देख्नु नै हुनेछ। अहिले भने हामी अब एउटा आयकर सम्बन्धी प्रश्न समाधान गर्न जाँदैछौँ। हेर्नुहोस् है त, प्रश्न निकै रोचक छ। नेपालमा मासिक रु 39,990 कमाउने र वार्षिक रु 50,000 को जीवन बिमा गरेका एकजना माध्यमिक तहमा कार्यरत विवाहित शिक्षकले प्राप्त गर्ने चाडपर्व खर्चसहितको 13 महिना बराबर 1 वर्षको आम्दानी हिसाब गर्दा, कुरा बुझ्नुभयो? फेरि ध्यान दिनुहोस् है त। अझै यहाँ यो तलब रहेछ मासिक तलब, अनि 50,000 को चाहिँ बिमा गरे रहेछ। अघि बिमामा 25,000 छुट हुन्छ भनेको थियो नि, हो 50,000 को जीवन बिमा गरेको रहेछ। अनि हेर्नुहोस् न, अब विवाहित रहेछ, फेरि विवाहित र अविवाहितमा फरक छ। विवाहित रहेछ अनि अब 13 महिना बराबर 1 वर्षको आम्दानी भनेपछि 13 महिना भनेको के त, चाडपर्व खर्च भनेपछि दसैँमा 1 महिना बढी तलब आउने गर्छ नि, सायद त्यही भन्ठान्नुहोस् हैन। 13 महिना बराबर वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपैयाँ आयकर तिर्छन् त, पत्ता लगाउनुहोस् भनेको छ। अब आयकर इन्कम ट्याक्स हैन आयो नि, कति तिर्नु पर्दो रहेछ ल हेर्नुहोस् त। तपाईँलाई कौतुहल लागेन? हेर्नुहोस् है, 39,990 रुपियाँ छ। अब हेर्नुहोस् त समाधान यसको। अब यहाँ मासिक तलब कति रहेछ, 39,990। वार्षिक आय कति भयो त, 13 महिनाको हिसाब गर्ने भनेको छ नि हैन। 13 ले यसलाई गुणन गर्दाखेरि कति भयो, 5,19,870 रुपियाँ भयो। यस्तै अब कर योग्य रकम भनेछौँ हामी। कर योग्य भनेको कर तिर्नलाई हो योग्य हुने रकम कति त भन्दा, यहाँ बिमा गरेका छ नि 25,000 सम्म बिमामा छुट पाइन्छ। गर्न त 50,000 गरेका छ, तर 25,000 सम्म के पाइन्छ, छुट पाइन्छ। त्यस कारणले यो 5,19,870 मा 25,000 घटाउनु पर्यो। यो घटाउँदाखेरि कति आयो त, 4,94,870 रुपियाँ को अब हामीले यसबाट केही कर बुझाउनु पर्छ। हेर्नुहोस् त, कति कर बुझाउनु पर्ला विचार गर्नुहोस् त, कति बुझाउनु पर्छ होला, ध्यान दिनुहोस् है त। अब यसमा 4,94,870 हामी कसरी हिसाब गर्छौँ? फर्स्टमा 4,50,000 को हामीले 4,50,000 को 1% बुझाउनु पर्छ भने हो कि होइन भन्नुहोस् त। अघि भर्खर देखायो हो नि, त्यही भएर यो 4,50,000 को थोरै 1% तिरेर पाइन्छ भने यसलाई किन धेरै तिर्ने? त्यही भएर यो पहिला 4,50,000 लेखियो। अनि पछाडि अब फेरि हेर्नुहोस् त, 4,50,000 यो 4,94,870 मा यति घटाउँदाखेरि कति बाँकी रहन्छ त, 44,870 रुपियाँ बाँकी रहन्छ। यो र यो जोड्यो भने यो यति हुन्छ, बुझ्नुभयो नि। त्यस कारणले कति बाँकी छ त्यो रकम यहाँ लेखियो। अब हेर्नुहोस् त, यसको कति प्रतिशत रे, 1%, यसको कति प्रतिशत रे, 10% हैन। अब तिर्नुपर्ने वार्षिक कर 1 वर्षमा कति कर तिर्नुपर्छ त भन्दाखेरि यतिको 1%, त्यस्तै यतिको 10%। ल हेर्नुहोस् त्यही लेखा छ नि हैन। अब को भने ठाउँ के गर्ने थाहा छ नि, को भने ठाउँ इन्टु मल्टिपल साइन राख्ने, अनि पर्सेन्ट हटाउनलाई 1 का तल 100। त्यस्तै हेर्नुहोस् न, को भने ठाउँमा मल्टिपल साइन अनि 10 का तल 100 भयो नि।
अब यो 0 0 काट्ने होला नि हैन, ल हेर्नुस् त दुईटा 0 र यो दुईटा 0 काटियो। त्यस्तै यो दुईटा 0 हेर्नुस् त यो एउटा 0 र यो एउटा 0 काटिदिउँ। त्यस्तै यहाँ पनि एउटा 0 र यो पनि 0 तलमाथि क्यान्सल गर्यौँ हामीले। अब कति बाँकी रह्यो हेर्नुस् त, यहाँ हेर्नुस् त 4500 हैन त 4500 अनि यहाँ कति रह्यो हेर्नुस् त 44 87 4487। अब यो दुईटा जोड्दाखेरि कति भयो हेर्नुस् त 8987 रुपियाँ भयो। कति कर तिर्न पर्दो रहेछ त उसले थाहा पाउनु भयो नि। अब वर्षमा 8987 रुपियाँ उक्त शिक्षकले कर तिर्न पर्ने रहेछ। क्लियर भयो नि हैन? विद्यार्थी भाइ बहिनी, अब हामी अर्को प्रश्न हेरौँ है त। ल हेर्नुहोस्, यो तपाईँकै पाठ्यपुस्तककै प्रश्न छ। कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये 4,50,000 सम्म 1%, हेर्नुहोस् है यही हो नि अघि पढेको, अनि 4,50,000 भन्दा माथि 5,50,000 सम्म 10%, अब 5,50,000 भन्दा माथि 7,50,000 सम्म 20%, अनि 7,50,000 भन्दा माथि 20 लाख सम्म 30% का दरले आयकर तिर्नु पर्छ भने, हेर्नुहोस् है योभन्दा माथि 20 लाख भन्दा माथि यहाँ नचाहिने भएर नआएको होला है। मासिक रु 65,000 कमाउने उक्त कर्मचारीले वार्षिक आम्दानी बापतको जम्मा कति कर सरकारलाई बुझाउनु पर्छ? फेरि आयो हेर्नुहोस् त, कति कर सरकारलाई बुझाउनु पर्छ, आयकर कति बुझाउनु पर्छ भनेर आयो फेरि प्रश्न। अब ध्यान दिनुहोस्, कति कमाउने रहेछ 65,000। अब यो तपाईहरुलाई यो त लगभग अब कण्ठ नै भइसक्यो हैन? ओके, अब यसको समाधान हेरौँ। मासिक तलब कति छ भन्नुस् त 65,000 है। वार्षिक तलब कति हुन्छ? यसलाई 12 महिनाले हिसाब गर्नु पर्यो, किन भन्दा यसमा 13 महिना बराबरको भन्या छैन नि प्रश्नले। त्यसकारणले प्रश्नले त्यस्तो नभनेको अवस्थामा एक वर्षमा त 12 महिना हुन्छ। त्यसकारणले 12 ले गुणन गर्दाखेरि 7,80,000 भयो। अब कर योग्य तलब कति भयो त भन्दा यो 7,80,000 कर योग्य भयो, किन भन्दा यसमा बिमाको छुट पनि छैन, नागरिक लगानी कोषमा गरे पनि छैन, सञ्चय कोष भने पनि छैन, आदि अरू कुनै पनि चिज भनेको छैन। त्यसकारणले यदि सबैको हैन कर तिर्नुपर्ने हुन्छ। कति कर तिर्नुपर्छ अब हेर्दैछौँ। हेर्नुहोस् है, 7,80,000 लाई हामी यसरी भाग लगाउँछौँ। पहिला 4,50,000 को अघि भन्या छ नि 1% भन्या होइन त। अब अनि यो 4,50,000 बाट विचार गर्नुहोस् त कति भन्या थियो? 5,50,000 भन्या होइन, 1 लाख भयो कि भएन? हेर्नुहोस् है, 4,50,000 बाट अब 1 लाख थप्दाखेरि 5,50,000 भयो है। तर यहाँ 7,80,000 त सिद्धिया छैन नि। अब फेरि हेर्नुहोस् है, अब 5,50,000 बाट ध्यान दिनुहोस् है, 7,50,000 भनेपछि कति? 2 लाख रुपियाँ बाँकी छ नि। हेर्नुहोस् है, यहाँ एकपल्ट ध्यान दिनुहोस् है, यहाँ हेर्नुहोस् है त, यहाँ यी 4,50,000 माथि 5,50,000 सम्म 10% छ, 1 लाख यहाँबाट आयो। अनि अर्को यहाँदेखि यहाँसम्म 7,50,000 सम्म 20% आयो। यसबाट हेर्नु त 5,50,000 बाट 7,50,000 भनेपछि 2 लाख आयो नि। यो 2 लाख को 20%। अब 7,50,000 भन्दा माथि 20 लाख सम्म 30% छ। अब ध्यान दिनुहोस् है त, अब हेर्नुहोस् यहाँ यो 2 लाख आयो, त्यसरी आयो थाहा पाउनु भयो नि। यो 1 लाख र 2 लाख कसरी आयो थाहा पाउनु भयो होइन? अनि त्यस्तै अब 7,50,000 सम्म यहाँ सिद्धियो। अब 7,50,000 मा 30,000 जोड्यो भने त 7,80,000 भयो कि भएन? हो, त्यही भएर यो 7,80,000 लाई यसरी ब्रेकडाउन गरेको। किन गरेको? यसको 1% तिर्नु छ, यसको कति प्रतिशत? 10%, यसको कति भन्नुस् त? गुड 20%। अब यसको चाहिँ कति रे? 30%। गुड है। अब यसलाई हामी हाम्रो हिसाबमा ढालौँ है त। के भन्छौँ अब हामी? तिर्नुपर्ने वार्षिक कर बराबर 4,50,000 को 1%। यसलाई के भन्ने? 1 लाख को 10% हैन त? त्यस्तै प्लस फेरि अरू यो पनि जोड्नु पर्यो। अनि 2 लाख को 20%। त्यस्तै फेरि यो हेर्नुहोस् त 30,000 को 30%। अब यसलाई हिसाब गर्दा कति आउँछ होला त? को भर्या ठाउँमा हामीले मल्टिपल साइन पर्सेन्टलाई 1/100 राख्यौँ। त्यस्तै हेर्नुहोस् त यहाँ पनि को भन्या ठाउँमा मल्टिपल साइन राख्यौँ, 10 का तल 100 भयो। प्लस हेर्नुहोस् है, यो पनि को भन्या ठाउँमा मल्टिपल साइन 20% लाई 20 का तल 100 राखियो।
त्यस्तै प्लस यो हेर्नुहोस् है, यसको पनि फेरि हामीले को भनेर ठाउँमा मल्टिपल साइन 30 का तल 100। अब हामी क्यान्सल गर्न सक्छौँ नि, हेर्नुहोस् त 0 0 कट गरियो, त्यस्तै यो 0 र यो 0 पनि कट गरियो, यस्तै यो 0 र यो 0 पनि कट गरियो, यस्तै यो 0 र हेर्नु दुईटा शून्य र दुईटा शून्य यसरी कट गरियो। अब कति आयो त हेर्नुहोस् त, यहाँ 4500 आयो, यहाँबाट कति आउँछ हेर्नुहोस् त 10,000 आयो, यहाँबाट कति आउँछ 40,000 आयो, यहाँबाट कति आयो गुणन गर्दाखेरि 9,000 भयो। यो सबै जोड्दाखेरि 63,500 भयो। ल हेर्नुहोस् त, अब उक्त कर्मचारीले वार्षिक आम्दानी बापतको जम्मा रु 63,500 कर कसलाई बुझाउँछ? सरकारलाई बुझाउँदो रहेछ। सरकारले यो कर के गर्दो रहेछ यो पनि थाहा पाउनु भयो हैन त। ल अब अर्को प्रश्नमा जाउँ है त। हेर्नुहोस् त, तलको तालिकामा एकलौटी फर्ममा रूपमा व्यवसाय हुने व्यक्तिका लागि आयकर सीमा अध्ययन गर्नुहोस् भनेको छ। वार्षिक आय हेर्नुहोस् है, यो 1 रुपियाँदेखि 4,50,000 सम्म आयकर छुट अघि हामीले भनेका थियौँ नि। त्यस्तै 5,50,000 सम्म 4,50 देखि 5,50 सम्म 10%, 5,50 1 रुपियाँदेखि 7,50 सम्म हेर्नुहोस् त 7,50,000 सम्म 20%, 7,50,000 1 देखि 20 लाख सम्म 30% अनि 20 लाखभन्दा माथि चाहिँ 36% छ, जुन तपाईँलाई अघि नै थाहा छ। अब आयकर सीमा अनुसार निम्न बमोजिम वार्षिक रु 22,25,000 आम्दानी गर्ने एकजना व्यवसायीले कति आयकर तिर्नुपर्छ हिसाब गर्नुहोस् भनेको छ। कति रहेछ आम्दानी भन्दा 22,25,000 रहेछ वार्षिक आम्दानी। कसरी गर्ने होला समाधान? वार्षिक आय यति रहेछ हैन त। हेर्नुहोस् है त, वार्षिक आय यति, कर योग्य रकम कति त भन्दाखेरि 22,25,000 मा 4,50,000 के छ भन्दा आयकर के छ त छुट छ नि। 4 लाख सुरुमा 4,50,000 सम्म छुट भनेर भर्खर हैन प्रश्नले दिएको छ। यो छुट हामीले घटायौँ, त्यसकारणले घटाउँदाखेरि 17,75,000 को कर तिर्न पर्ने भयो। ल हेर्नुहोस्, अब हामीले भाग लगाउँदैछौँ 17,75,000 लाई कसरी भाग लगाउने? 4,50,000 सम्म त छुट भइसक्यो। अब 4,50,000 बाट 5,50,000 सम्म 1 लाख भयो। त्यस्तै 5,50,000 बाट 7,50,000 सम्म यो 2 लाख भयो। अनि फेरि 7,50,000 बाट 20 लाख सम्म हेर्नुहोस् है, ध्यान दिनुहोस् है, 7,50,000 बाट 20 लाख सम्म 12,50,000 आयो। अब हिसाब गर्नुहोस् त, यो सबै जोड्दाखेरि यहाँ 17 लाख पुगिसकेको छ त छैन। अब कति पुगेको छैन भन्दाखेरि ट्याक्कै यति पुगेको छैन, 2,25,000 पुगेको छैन। यसरी हामीले हेर्नुहोस् त, अब यो 2,25,000 को कति होला त? अब हेर्नुहोस् फेरि, यसको 10%, यसको 20%, यसको कति भन्नुहोस् त? ठिक छ 30% हैन त। अब 20 लाख भन्दा नि माथि भएको चाहिँ पैसाको कति थियो रे? 36%। यसरी तिर्नु पर्यो। अब यसलाई सबैलाई हिसाब गर्दाखेरि तिर्नुपर्ने वार्षिक कर अब तपाईले थाहा पाइसक्नुभयो, यतिको 10%, त्यस्तै फेरि यतिको 20%, ल त्यस्तै फेरि 12,50,000 को 30% हैन त, त्यस्तै फेरि 2,25,000 को 36%। ल हेर्नुहोस् है, आयो नि। अब यो को भन्ने ठाउँमा के गर्ने अरे? को भन्ने ठाउँमा हामीले मल्टिपल साइन राखेर पर्सेन्टलाई हटाउने हैन त। यहाँ पनि यसरी नै हटाइयो, यहाँ पनि यसरी नै हटाइयो, यसलाई पनि यसरी नै हटाइयो। अब यसपछि हामी यसमा के गर्छौँ हेर्नुहोस् त, अब तल र माथि जहाँ जहाँ काट्नु पर्ने छ 0 0 काट्छौँ। ल हेर्नुहोस् त, 0 0 दुईटा शून्य एकैचोटि हामी सट्ट काट्न सजिलो छ हैन त। ल यसरी काट्यौँ। अब कति बाँकी रह्यो हेर्नुहोस् त, यहाँ 10,000 बाँकी रह्यो। यो एक हेर्नुहोस् त, 1 2 3 4 4वटा शून्य अनि 1 आयो। त्यस्तै यहाँ हेर्नुहोस् त कति भयो, गुणन गर्दाखेरि 40,000 भयो। यस्तै यो हेर्नुहोस् त, यहाँ चाहिँ थुप्रो रकम आउँछ, 3,75,000 भयो गुणन गर्दाखेरि। यस्तै यो बाँकी रहेको 36 र 2 2 5 0 गुणन गर्दाखेरि 81,000 आयो। अब टोटल जम्मा कति भयो त भन्दाखेरि 5,06,000 आयो। कति कर तिर्नुपर्ने रहेछ हेर्नुहोस् त, एउटै व्यक्तिले 5,06,000 एक वर्षमा कर तिर्दो रहेछ। कसलाई? सरकारलाई। त्यसबाट जति धेरै आम्दानी गर्यो उति धेरै सरकारलाई कर आउँदो रहेछ। भनेपछि विकसित राष्ट्रहरूले जस्तो अमेरिका, अस्ट्रेलिया, जापानहरूले चाहिँ धेरै आम्दानी गर्छन्, राष्ट्रलाई धेरै कर तिर्छन्। राष्ट्र धनी के कारणले हुँदो रहेछ भन्दा धेरै कर जनताबाट लिन सक्यो भने धेरै पैसा आम्दानी गर्दो रहेछ अनि राष्ट्र धनी हुँदो रहेछ।
अनि विकास निर्माणमा ठुल्ठुला काममा हैन अनि तलबहरू पनि धेरै धेरै बाँड्न सक्दो रहेछ होइन त। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी उक्त व्यवसायीले आयकर बापत वार्षिक 5,06,000 के त आयकर बापत यति कर चाहिँ तिर्नु पर्दो रहेछ भन्ने कुरा यसबाट हामीलाई थाहा भयो। अब अर्को एउटा प्रश्न हेर्नुहोस् न, हामी यो चाहिँ अलि फरक किसिमको अघि म प्रश्नबाटै देखाउँछु भनेको थिएँ नि तपाईँहरूलाई। ब्याजमा पनि कर लाग्छ के, ब्याजमा। अब कसरी हेर्नुहोस् न, बैंकमा जम्मा गरेको रु 10 लाखको 4 वर्षमा 8.5% साधारण ब्याजका दरले हिसाब हुँदा कुल कति ब्याज हुन्छ? पहिला ब्याज निकाल्न पर्यो। यदि उक्त ब्याजमा 5% आयकर लगाउँदा खुद साधारण ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसको समाधान हेर्नुहोस् है त। यहाँ सावा पी भनेको 10 लाख, समय टी भनेको 4 वर्ष, साधारण ब्याज आर इजिकल्स टु ब्याज दर कति छ 8.5%। यो त तपाईँहरूले 8 क्लासमै गरिसक्नु भएको छ होइन। अब तपाईँलाई यसमा सोधेको छ कर कट्टीपछि प्राप्त हुने ब्याज कति छ अनि ब्याज बापतको आयमा लाग्ने कर कति छ भनेर हामीले निकाल्न पर्नेछ। सूत्रबाट आई इजिकल्स टु पी टाइम्स टी टाइम्स आर अपन 100 भनेर पढ्नु भएको छ नि, पिटिआर अपन 100 भन्नुहुन्थ्यो नि, त्यही फर्मुला साधारण ब्याजको फर्मुला हामीले लगायौँ। अब यसमा पी भनेको 10,000, टी भनेको 4 अनि आर भनेको 8.5 अनि 100 हामीले राख्यौँ। अब यसलाई हिसाब गर्दाखेरि कति आयो त भन्दा 3,40,000 आयो हिसाब गर्दा। भनेपछि यो के आयो ल भन्नुहोस् त, ब्याज आयो नि, साधारण ब्याज आयो कि आएन? आयो, ब्याज आयो। अब यो ब्याज बैंकमा आएको ब्याज हामी स्वाट्टै पाउँछौँ त? पाउँदैनौँ। हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस्, यो फेरि आयकरको कुरा आयो। त्यसमा 3,40,000 को कति प्रतिशत आयकर तिर्नुपर्छ? 5% आयकर तिर्नुपर्छ। हेर्नुहोस् है, 5%। त्यसकारण 3,40,000 को 5/100 गर्दाखेरि यो हिसाब गर्दाखेरि 00 काटेर अनि गुणन गर्दाखेरि 17,000 रुपियाँ आयो। भनेपछि आयकर बापत कति तिर्नुपर्ने रहेछ? 17,000 तिर्नुपर्ने रहेछ। हेर्नुहोस् त, ब्याज बापतको आयमा लाग्ने कर कति रहेछ? 17,000। अब कर कट्टीपछिको ब्याज कति? 3,40,000 मा यो 3,40,000 पाउनु पर्नेमा 17,000 कर काटेपछि 3,23,000 रुपियाँ चाहिँ आफ्नो हातमा पर्ने भयो। कर कट्टीपछिको ब्याज यति आउने भयो। यसरी चाहिँ हामीले यसको समाधान गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई हेर्नुहोस् त, तपाईँहरूकै पाठ्यपुस्तकमा भएको एउटा परियोजना कार्यमा लाँदैछु। तपाईँहरूलाई लाग्छ यो परियोजना कार्य कसरी गर्ने, कता कता कहिलेकाहीँ अलिक टेन्सन पनि हुन्छ नि होइन। अब हेर्नुहोस् है त, म तपाईँलाई स्पष्ट बुझाउँछु। यो तपाईँहरूको बुकमा यस्तो लेखेको छ, आफ्नो विद्यालयमा कार्यरत माध्यमिक शिक्षकको सञ्चय कोष, नागरिक लगानी कोष, बिमा जस्ता विषयलाई समेटी तलबको वास्तविक विवरण लिनुहोस् र प्रत्येक शिक्षकको वार्षिक आयमा कति कति रुपियाँ कर तिर्नुपर्ने रहेछ हिसाब गर्नुहोस् भनेको छ। शिक्षकको सोध्न पर्यो है त। मैले पनि एकजना शिक्षकको तपाईँहरूले कसरी सोध्नुहुन्छ त्यसरी नै मैले सोधेँ अनि त्यही एउटा क्वेसन बनाइदिएँ। यो तपाईँहरूको लागि, तपाईँहरूले गर्ने परियोजना कार्य यस्तो हुन्छ। हेर्नुहोस् त, काठमाडौँको पशुपति मित्र माध्यमिक विद्यालयको माध्यमिक तहमा शिक्षण गर्ने तृतीय श्रेणीमा कार्यरत विवाहित एकजना शिक्षकको मासिक तलब सोधेँ मैले। उहाँको तलब 39,900 रहेछ। हेर्नुहोस् है, अनि ग्रेड बापत 9,600 उहाँको ग्रेड बापत आउँदो रहेछ मासिकमा, यति थप हुँदो रहेछ। अनि स्वास्थ्य बिमा कोषबाट 400 रुपियाँ पनि थप आउँदो रहेछ। अनि कर्मचारी सञ्चय कोष बापतको फेरि हैन 4,990 रुपियाँ थप हुँदो रहेछ। उहाँले प्रतिशत भन्नुभएको थियो, प्रतिशतको हिसाबमा उहाँको तलब चाहिँ मैले यहाँ जस्ताको तस्तै राखेको छु। गरी हुन आउने जम्मा मासिक आम्दानी हुँदो रहेछ। यदि उनको जम्मा तलबको 20% 20% चाहिँ सञ्चय कोषमा कट्टी हुन्छ अरे। सञ्चय कोषमा कर लाग्दैन नि होइन। 5% नागरिक लगानी कोषमा जम्मा गरेका छन् अरे उहाँले। फेरि स्वास्थ्य बिमा कोषमा रु 800 जम्मा गर्छन् भने शिक्षकले प्राप्त गर्ने चाडपर्व खर्च भनेको मासिक तलब र ग्रेड दुईटै जोडेर चाडपर्व खर्च चाहिँ उहाँको 49,500 रुपियाँ आउँदो रहेछ है। सहितको 13 महिना बराबर 1 वर्षको आम्दानी हिसाब गर्दा वार्षिक र मासिक कति कति रुपियाँ आयकर तिर्छन् पत्ता लगाउनुहोस् भन्ने यो प्रश्न छ। हेर्नुहोस् है, प्रश्न ध्यान दिनुहोस् है। अब हामीले यसो समाधानतिर जाउँ, प्रश्न हामीलाई क्लियर हुँदै जान्छ। ल हेर्नुहोस् त, समाधान मासिक आम्दानी कति रहेछ 39,900 अनि 9,600 ग्रेडबाट आउँदो रहेछ, 400 बिमाबाट आउँदो रहेछ, 4,990
अनि उहाँ कहाँबाट सञ्चय कोषबाट कर्मचारी सञ्चय कोषको लागि भनेर यति पैसा चाहिँ उहाँको मासिक रूपमा आउँदो रहेछ। कति भयो त जोड्दा ५४,८९० रुपियाँ आम्दानी भयो। अब वार्षिक आयो हेर्नुहोस् त, वर्षभरि उहाँको कति त भन्दा यो 1 महिनाको इन्टु 12 गरियो भने 12 महिनाको आयो नि। फेरि 1 महिनाको यो चाहिँ तलब र ग्रेड गरेर उहाँको चाहिँ हेर्नुहोस् त यो तलब 39,900 अनि यो ग्रेड 9,600 यो दुईटा जोड्दाखेरि उहाँको यति हुँदो रहेछ 49,500। यो तलब र ग्रेड आउँदो रहेछ दसैँको लागि, दसैँ खर्च होइन। त्यस कारणले यो 12 महिनाको प्लस यो 1 महिनाको 13 महिना भयो नि। यो सबै गर्दाखेरि कति आयो त हेर्नुहोस् त 7,08,180 रुपियाँ उहाँको एक वर्षमा आम्दानी हुँदो रहेछ, तलब आउँदो रहेछ। थाहा भन्नुभयो है। हेर्नुहोस् है, आफ्नै शिक्षकको कथा सुनिराख्नु भएको छ है। अब सञ्चय कोष कट्टी, उहाँको सञ्चय कोषमा कति कट्टी हुँदो रहेछ भन्दा यो 1 महिनाको ५४,८९० को 20% सञ्चय कोषमा कट्टी हुँदो रहेछ। अहिले प्रश्नमा भनेको छ नि। यो हिसाब गर्दाखेरि को भन्ने ठाउँमा इन्टु राखेर हिसाब गर्दाखेरि 10,978 रुपियाँ आयो है। अब नागरिक लगानी कोषमा कति हुँदो रहेछ भन्दा 1 महिनाको तलबको 5%, यसको हिसाब गर्दाखेरि 2,744 रुपियाँ 50 पैसा हुँदो रहेछ होइन। तपाईँलाई यो राम्रोसँग आउँछ। अब स्वास्थ्य बिमा कोषमा 800 रुपियाँ उहाँको काटिँदो रहेछ, अघि नै भनिसकेको छ। अब मासिक कट्टी रकम कति मासिक कति कट्टी हुँदो रहेछ त हेर्नुहोस् त। यो 10,978, यो 2,744 रुपियाँ 50 पैसा अनि यो 800 गरेर कति भयो जम्मा जोड्दाखेरि 14,522 रुपियाँ 50 पैसा उहाँको मासिक रूपमा कट्टी हुँदो रहेछ। हेर्नुहोस् है, यो चाहिँ अब त्यसो हो भने वार्षिक कट्टी रकम एक वर्षमा कति काटिँदो रहेछ त, यसलाई 12 ले गुणन गर्यो भने आइहाल्छ होइन। यसलाई महिनाको लागि 12 ले गुणन गर्दाखेरि 1,74,270 रुपियाँ चाहिँ उहाँको एक वर्षमा काटिँदो रहेछ। अब हेर्नुहोस् है, अब कर कतिको तिर्न पर्ने रहेछ त, कर योग्य रकम 7,08,180 मा 1,74,270 यो चाहिँ सञ्चय कोषमा गयो, नागरिक लगानी कोषमा गयो, बिमामा कर लाग्दैन भनेको छ नि अघि, त्यसमा चाहिँ कर लाग्दैन भने भएर यो चाहिँ यसको कर तिर्न परेन, त्यो भएर यो पैसा चाहिँ यो करयोग्य रकमबाट घटाइयो। क्लियर भयो नि। कति आयो त 5,33,910 रुपियाँ चाहिँ कर तिर्न पर्ने रहेछ यसको चाहिँ। अब यसलाई भाग लगाउनु पर्यो नि। अब त यो कन्ठै भइसक्यो। फर्स्टमा 4,50,000 को 1% छ। अब 4,50,000 मा 83,910 रुपियाँ थप्यो भने 5,33,910 हुन्छ। यसमा यति थपेपछि यति हुन्छ। त्यस कारणले अब हेर्नुहोस् त यो राखियो, यसको 1%, यसको चाहिँ कति पर्सेन्ट त 10%। यो टोटल गर्दाखेरि कति हुने भयो तिर्नुपर्ने वार्षिक कर यतिको 1% अनि यतिको 10%। थाहा छ नि तपाईँहरूलाई। अब को भन्ने ठाउँमा के गर्ने अरे इन्टु राख्ने, तपाईँहरूलाई यो पनि थाहा छ। अब यसको हिसाब गर्दाखेरि हेर्नुहोस् त, यो हिसाब गर्दाखेरि 00 काटेर हिसाब गर्दाखेरि 4500 आयो, यो 8,391 रुपियाँ आयो। जम्मा गर्दाखेरि 12,891 रुपियाँ वार्षिक कर तिर्न पर्दो रहेछ। उक्त शिक्षकले वार्षिक 12,891 आयकर तिर्छन् भनेर लेखियो। अब मासिक कति तिर्छन् त? उक्त शिक्षकले मासिक भनेको यसलाई 12 ले भाग गर्यो भने 1,074 रुपियाँ 25 पैसा मासिक रूपमा उहाँले आयकर तिर्नु हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पक्कै यो क्लियर नै भयो होला होइन, समस्या त छैन नि। यसरी हामीले आयकरका प्रश्नहरू तपाईँहरूमा आज छलफल गरायौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तै प्रकारका प्रश्नहरू तपाईँहरूको पाठ्यपुस्तकमा दिएको छ र यस्तै प्रकारका अन्य प्रश्नहरू तपाईँहरू समाधान गर्न सक्नु नै हुनेछ। यति भन्दै म तपाईँहरूमा आज बिदा चाहन्छु। हस् त, नमस्ते एन्ड बाई बाई।